राम्रोसँग शौचालय पर्सा एकदम राम्रो अब यहाँ चाहिँ के गरिदिउँ भने चाहिँ सबै ग्राउन्ड लेभलमा धेरै माथि घुम्न नआउने जस्तो बरु पर्खाल सर्खाल टेक्निकल प्लास्टिकको लो प्रोफाइलमा त्यस्तै आधा मेल आधा फिमेल दुईवटा कतै मङ्क्सहरूको हुन्थ्यो दुईवटा यसो मङ्कहरूको हो भने एक दर्जन चाहिँ मेल फिमेल आधा आधा गरेर यही सूचना जहाँ टिकट सिकेट काट्छ नि त्यही लाइनमा अलिक पछाडि गरेर ग्राउन्ड त्यो ट्रेडिसनल जुन आरसिसीको यताउता नलाग्ने अलिकति डिजाइन अलिकति हेर्नु पऱ्यो हाम्रो सूचना केन्द्र पनि बनाएको छ अलिकति गरेर त्यस्तो पुरातत्व युनेस्कोहरूले भोलिपर्सि हेर्दा राम्रो गरेछ भन्ने एउटा बेसी ल्याएर सबै रिपोर्टहरू तपाईँहरूले मोबाइल टोलरलाई विस्थापन त्यही नै प्रपर पर्मानेन्ट एक दर्जन मेल फिमेल दुईवटा चाहिँ मङ्कहरूको लागि भने सोधिदिनु होला आइडिया इन्सपिरेसन थाइबाट थाइको डिजाइन ठिक छ टायल ठिक छ त्यस्तै खालको एउटा त्यो सोचौँ होइन त्यसपछि चाहिँ मायादेवी मन्दिर पुरै डुलेर सरले त्यसमा राम्रो लाइट एक्सपर्ट एउटा दिउँ मायादेवी कम्प्लेक्सभित्रको सबै कबाडीलाई स्थापना गरौँ होइन अनि त्यसलाई चाहिँ अनलाइन सर्च गर्नु होला महाबोधि मन्दिर पुत्गयाको नयाँ लाइटिङ सिस्टम गरेछ अहिले है एउटा गुरुले करोडौँ खर्च गरेर ल्यायो हो बाहिरबाट एउटा पनि बत्ती देख्दैन है राति पनि मन्दिर हेर्दा मन्दिर धाप्पो बोलेको देख्छ तर बत्ती देखिँदैन त्यस्तो मिलाएको छ कि तल तल बुद्धगया मन्दिर सफ्ट लाइट राखेको छ 30-40वटा रुखको जरा जरामा राख्यो रुख पुरै इल्युमिनेट भइहाल्छ मन्दिरमा पनि यसरी प्रोजेक्ट गर्ने गरी राखौँ साइजहरू सबै एउटै फिट बाई 2 फिट 2 फिट बाई 2.5 के एउटा यसो इटा सिटा राखेर डेमो गराउनु सानो हामी सबै साइज अन्दाज के ल्याउने त्यहाँ र यहाँ ठ्याक्क प्यारलल यहाँदेखि मलाई लाग्छ 20 सेट 25 सेटमा हुन्छ कि धेरै गजाङ पनि नगर्ने कति लाग्छ सो अन्दाज निकालेर ग्रेनाइटमा कुदाउने अर्डर गरेर जति हाम्रो मोनेस्ट्री छ नि यहाँ उनीका भाषा उहाँसँग ग्रामर करेक्ट गराउने घाँस हुन्थ्यो नि यति भाग चाहिँ ब्रिक वर्क गराएर धेरै के सक्छ फिनिसिङदेखि जहिले पनि त्यो इरोजन पनि रोकिन्छ यति फुल भाग चाहिँ त्यो घाटै जस्तो बनाउनु पर्ने के स्टेप बाई स्टेप है के लाइटहरू राखेर मजाले बस्ने मिल्छ अहिले यो कम्पाउन्डमा हजुरले बाथरुम यो आपसे प्रस्ताव रखल जाए और यहाँ तो कोनो बड़ी बात नहीं तो वहाँ का लिखने हैं कि वहाँ लिखने वाले से लोगों में कि सभी लोग स्वस्थ और हैप्पीनेस हेल्दी वेल्दी रहे तो वो करे खेती जो होगा ऐसे नमू घर रहा पार्क टाइप के बना रहा तो कुछ दूरी में खाली मिट्टी मिट्टी रहा दूर और कुछ दूरी में इतना बड़ा बड़ा पत्थर और कुछ दूरी बाद में छोटा छोटा पत्थर और कुछ दूरी में छोटा छोटा तो दिखली चीज जो यह तरह से मतलब हजारों लोग लाइन में रहा हाँ चले रहे तो हम कह लिए मेरे यहाँ तो बहुत आसान है तो उनका किया ताकि भविष्य में अब कल किसने देखा नहीं कोनो बड़ी बात भी तो नहीं है